स्पेस अपडेटका साथमा NIC एसिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दै दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने बैठकमा सरकारले जारी गरेको अध्यादेश लगायत पार्टी काम कारबाही र समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेका 6वटा अध्यादेश सदनमा 1 महिनासम्म पनि अलपत्र। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादीको टोली धनुषा पुग्यो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू शनिबार सिराहाको कार्यक्रम सकेर धनुषामा, प्रचण्ड सहितका नेताहरू आइतबार धनुषामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुने तय। यसअघि बिहानै प्रचण्ड माछीदेखि मगराहसम्म मर्निङ वाकमा सहभागी भएको सचिवालयद्वारा जानकारी। सो क्रममा प्रचण्डले स्थानीयसँग भलाकुसारी समेत गरेको उल्लेख। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दै बैठक दिउँसो 12:15 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने संसद सचिवालयद्वारा जानकारी। आजको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहेका सदस्यहरूको हेरफेर गर्ने कार्यसूची, त्यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति बैठक आजदेखि सुरु हुँदै बैठक बिहान 11 बजेबाट ललितपुरको भोलढोका स्थित ज्यापु प्रज्ञा भवनमा बस्ने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा हुने। बैठकमा वर्तमान राजनैतिक परिस्थिति, सरकारले ल्याएको अध्यादेश, विधेयकको चर्चा र पार्टीको सङ्गठनात्मक कार्ययोजना लगायतका एजेन्डामा केन्द्रित रहने। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत रहेको अर्थ समितिको बैठक आज बस्दै बिहान 11 बजे समितिको बैठक कक्ष सिंहदरबारमा बस्ने। बैठकमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल गर्ने कार्यसूची। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु। 1 महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने प्रचलन। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज मगरिबको आजान सुनेर खुल्ने चलन। उर्दू क्यालेन्डर अनुसार हिजरी सम्पतको रमजान महिना 9औं महिना रहेको जानकारी। रहमान महिना नै मुसलमानहरूको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भन्ने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने पनि धार्मिक विश्वास। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश तह खारेज गर्नुको विकल्प नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभएसम्म मुलुकमा अस्थिरता भइरहने तर्क। नेपाल जस्तो सानो मुलुकले यति ठूलो संख्याको जनप्रतिनिधि पाल्न नसक्ने जिकिर। अहिलेको सरकार देशका समस्या एकातिर राखेर अर्कोतिर काम गर्न उद्यत रहेको टिप्पणी। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका बजेट क्यालेन्डर तयार पारी बजेट लेखन सुरु। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीद्वारा जानकारी। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्ने। जेठ 1 गतेभित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्ने र त्यो बेलासम्म बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्ने। नेपाल रेडक्रस सोसाइटी लगायत संस्थामा राजनीति हुँदा राम्रोसँग काम गर्न नसकेको नेपाली कङ्ग्रेसका सांसद विमलेन्द्र निधिको भनाई। सामाजिक संस्थाहरूलाई राजनैतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको उल्लेख। नयाँ पुस्ताले अवसर पाउनुपर्ने कुरामा कुनै प्रश्न नरहेको तर्क। केही भएन भन्ने मात्र नभई धेरै भएको तर देश र जनताका लागि अझ थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महाअभियानमा जुट्न राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। जनताका लागि सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक
गणतन्त्र प्राप्त गरेको बताउँदै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास भएको स्पष्ट, युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको भन्दै यो अवस्थाबाट मुलुकलाई जोगाउन समृद्ध सबैलाई गम्भीर बन्न राष्ट्रपति पौडेलको आग्रह। मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारको निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली कांग्रेस बीचको सत्ता सहकार्य निरन्तर रहने दाबी। अहिलेको दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै राजनैतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताका पक्षमा दुई पार्टी रहेको जिकिर। सरकारले सदनमा प्रस्तुत गरेका अध्यादेश पारित हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको दाबी। सुशासन, प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित गर्नुपर्ने उल्लेख। के भन्दा जनता खुसी हुन्छन् भनेर होइन, जनता के काम गर्दा खुसी हुन्छन् भनेर सोच्नुपर्ने जिकिर। पछिल्ला केही वर्षहरूमा नेपालमा लागू औषध प्रयोगकर्ताहरूको सङ्ख्या डरलाग्दो। नेपाललाई लागू पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। लागू औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनैतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरकारवाला समेतको संयुक्त सहकारी अपरिहार्य रहेको प्रहरी निरीक्षक बसन्त बहादुर कुँवरको तर्क। लागू औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनुले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेकोमा काठमाडौँ महानगरपालिकाको प्रमुख सुनिता डङ्गुलको जोड। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने जो कोहीलाई 5,000 देखि 15,000सम्म जरिवाना गराउने। काठमाडौँ महानगरपालिका वातावरण विभागका अनुसार कामपा क्षेत्रका घर कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरी 5,000 देखि 15,000 रुपियाँसम्मको कारवाही गर्ने। जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर असर गर्ने भएकाले पूर्ण रूपमा यस कार्यलाई प्रतिबन्ध गरिएको कामपा वातावरण विभागका प्रमुख सरिता राईको भनाई। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आजका लागि निर्धारण गरिएको दर अनुसार अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलर 1 को खरिद दर 139 रुपियाँ 70 पैसा र बिक्री दर 140 रुपियाँ 30 पैसा कायम। युरोपियन युरो 1 को खरिद दर 145 रुपियाँ 24 पैसा र बिक्री दर 145 रुपियाँ 86 पैसा। युके पाउन्ड स्टर्लिङ 1 को खरिद दर 175 रुपियाँ 84 पैसा र बिक्री दर 176 रुपियाँ 60 पैसा। स्विस फ्र्याङ्क 1 को खरिद दर 154 रुपियाँ 73 पैसा र बिक्री दर 155 रुपियाँ 40 पैसा तोकियो। हाल देशमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने उल्लेख। केपी ओली कपको उपाधिका लागि मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लब भिड्ने। दशरथ रङ्गशालामा शनिबार भएको दोस्रो सेमिफाइनलमा आयोजक केपी एफसीलाई 4 गोलले फराकिलो अन्तरले हराउँदै मछिन्द्र उपाधि नजिक। फाइनल खेल भोलि हुँदै। स्पेनिस ला लिगाको शनिबार भएको खेलमा रियल मड्रिड रियल बेटिससँग पराजित। बेटिसको घरेलु मैदानमा भएको खेलको 10औं मिनेटमा मड्रिडलाई ब्राहिम डियाजले अग्रता दिलाए, तर अग्रता जोगाउन नसक्दा मड्रिड चुक्यो। यो पराजयसँगै रियल मड्रिड तेस्रो स्थानमा झर्यो। इजरायल र हमास लडाकु समूहबीच युद्धविरामको पहिलो चरण सकियो, तर युद्धविराम सुरक्षित गर्ने अर्को चरणको वार्ता अझै अनिश्चित। सुरुको 6 हप्ताको अवधिमा हमासले इजरायली जेलमा रहेका 100 प्यालेस्टाइनी कैदीहरूको बदलामा 25 जना जीवित बन्धकलाई मुक्त गर्दा अन्य 8 जनाको शव इजरायललाई फिर्ता गर्यो। बदलामा इजरायली सुरक्षा निकायद्वारा आफ्नो नियन्त्रणमा रहेका झन्डै 1900 जना कैदीबन्दीको रिहा। दोस्रो चरणको वार्तापछि थप बन्धकको रिहाईसहित युद्धको स्थायी अन्त्यका लागि अपेक्षा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा तनाव भएको 24 घण्टा नबित्दै बेलायती प्रधानमन्त्री केयर स्टेमरसँग युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको अर्थपूर्ण भेट। स्टेमर र जेलेन्स्की बीच डाउनिङ स्ट्रिटमा भएको भेटमा बेलायतले युक्रेनलाई 2.8 अर्ब अमेरिकी डलर ऋण प्रदान गर्ने विषयमा हस्ताक्षर। जेलेन्स्कीले बेलायतमा नै राजा चार्ल्ससँग पनि भेट गर्ने कार्यक्रम।